नमस्ते साथीहरू, स्वागत छ हाम्रो यस अफिसियल युट्युब च्यानलमा पिएससी एक्जाम सपोर्ट नेपालमा। र यो च्यानलमा तपाईँले विभिन्न प्रकारका जानकारीहरू, एक्जाम रिलेटेड भिडियोहरू, विभिन्न परीक्षा अपेक्षा सामग्रीहरू, क्यारियर रिलेटेड भिडियोहरू पाउन सक्नुहुनेछ। यसमा हामीले विभिन्न प्रकारका कृषि विकास ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड लगायतका विभिन्न प्रकारका ब्याङ्किङ तथा लोकसेवा उपयोगी परीक्षा उपयोगी सामग्रीहरू हालेका छौँ। तपाईँ आएर हेर्न सक्नुहुनेछ। र तपाईँ नयाँ हुनुहुन्छ भने आजै हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र हामीसँग आबद्ध रहनुहोला। र आजको हाम्रो भिडियो छ तपाईलाई कृषि विकास ब्याङ्क तथा नेपाल राष्ट्र ब्याङ्क तयारी विशेष जानकारी छ। एक्जाम रिलेटेड कन्टेन्ट छ। नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको स्वरूप सम्बन्धी कुराहरू छन्। भिडियो पुरा अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। र यस्तै परीक्षाभिमुखी सामग्री हामी निरन्तर यस च्यानल मार्फत प्रसारण गर्दै जानेछौँ। र भिडियो सुरु गर्न चाहन्छु। नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको स्वरूप के हो त? नेपालको सन्दर्भमा ब्याङ्कहरूको चुक्ता पुँजी र यसको कार्यक्षेत्रलाई आधार मानेर नेपाल राष्ट्र ब्याङ्कबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई क, ख, ग र घ वर्गमा गरी 4 भागमा विभाजन गरिएको पाइन्छ। तर पूर्वाधार विकास ब्याङ्कलाई भने कुनै वर्गमा समावेश गरिएको छैन भनेर भनेको छ। यो चाहिँ बाफिया 2073 को सेक्सन 37 बाट साभार गरिएको हो। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एकीकृत व्यवस्था छँदै छाता कानुनका रूपमा आएको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063ले नेपालमा पहिलोपटक तहगत ब्याङ्किङ प्रणालीको अवधारणा सुरुवात गरेको हो। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 37 बमोजिम ब्याङ्किङ वर्गीकरण ऐनको दफा 41 बमोजिम चुक्ता पुँजी कायम गर्नुपर्ने साथै सोही ऐनको दफा 49 मा उल्लेखित काम, कर्तव्य र अधिकार सम्पन्न गर्ने गरी नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त लिएका वित्तीय संस्थाहरूलाई बुझिन्छ भनेर भनेको छ। वर्ग छ राष्ट्रिय स्तर 3 वटा प्रदेशसम्मका 10 वटासम्म जिल्ला, 3 वटा प्रदेशसम्म 5 वटा जिल्ला भनेर भनेको छ। यसरी क्याटेगोराइज गरेको छ। क, ख र ग वर्गको राष्ट्रिय स्तरको कुरा गर्नुपर्दा 800 करोड 8 अर्ब पुँजी छ वाणिज्य ब्याङ्कको, प्रदेशगत त्यसमा छैन। खमा छ 2.5 अर्बको कुरा छ ख वर्गको विकास ब्याङ्कको राष्ट्रिय स्तरको। 3 देखि 10 वटा जिल्लासम्मलाई 1 अर्ब 20 करोड, 5 वटा जिल्लासम्म 3 वटा प्रदेशसम्मको 50 करोड यसको अधिकृत पुँजी रहनेछ। गमा छ 80 करोड छ ग वर्गको फाइनेन्स कम्पनीहरूको लागि राष्ट्रिय स्तरमा। 3 वटादेखि 10 जिल्लामा पनि 80 नै करोड छ। 3 वटा प्रदेश 5 वटा जिल्लाको लागि 40 करोड रुपियाँ यसको अधिकृत पुँजी रहेको छ। यसरी क्याटेगोराइज गरेको छ। त्यस्तै डिफ्रेन्ट फङ्सन अफ डिफ्रेन्ट लेभल अफ ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेको छ। यसरी फङ्सन अनुसार क्याटेगोराइज गरेको छ। यो पनि एकदमै महत्त्वपूर्ण छ इक्जामको रिलेटेड हिसाबले। फङ्सन छ ए क्लास, बी क्लास, सी क्लास, डी क्लास कसरी क्याटेगोराइज गरेको छ त? फङ्सनको आधारमा। यो माथिको पुँजीको आधारमा भयो, यो फङ्सनको आधारमा भयो। एक्सेप्टिङ डिपोजिटको आधारमा ए क्लास कमर्सियल ब्याङ्कले विथ अर विदाउट इन्ट्रेस्ट भनेको छ। बी क्लासले विदाउट इन्ट्रेस्ट, सी पनि विथ अर विदाउट इन्ट्रेस्ट, डी क्लासले चाहिँ कलेक्सन फ्रम ग्रुप अर मेम्बर्स भनेको छ। प्रोभाइडिङ लोन्सको कुरा गर्नुपर्दा ए क्लास ब्याङ्कको अल टाइप्स अफ लोन एक्सेप्ट गर्छ। बी क्लासले एक्सेप्ट हाइपोथिकेसन कर्जा चाहिँ यसले बी क्लासले गर्दैन। सी क्लासको पनि एक्सेप्ट हाइपोथिकेसन। डीमा छ एज डिटर्मिन्ड बाई एनआरबी भनेको छ। फरिजन एक्सचेन्जको कुरा गर्नुपर्दा फङ्सनहरूमा ए क्लासले गर्छ सबै फङ्सनहरू गर्दछ, बीले पनि अल फङ्सन ट्रान्जेक्सन गर्दछ, सीले आइसी ओन्ली गर्दछ भने डीले कुनै पनि गर्दैन। टाइप्स अफ लोनमा छ हायर पर्चेज, हाइपोथिकेसन भनेको छ बी क्लासले गर्छ एक्सेप्ट हाइपोथिकेसन भनेको छ, सी क्लासले पनि एक्सेप्ट हाइपोथिकेसन भनेको छ, डीमा हु सेभ भनेको छ। लोन प्रोभाइड गर्ने चाहिँ अनुसार क्याटेगोराइज गरेको छ। कन्सोर्टियम फाइनेन्सको आधारमा भन्नुपर्दा ए क्लासको छ कन्सोर्टियम फर अल लार्ज प्रोजेक्ट भनेको छ, बी क्लासको लागि कन्सोर्टियम फर लार्ज प्रोजेक्ट मात्र भनेको छ। सी क्लासको छ कन्सोर्टियम फर लार्ज प्रोजेक्ट भनेको छ, डी क्लासको माइक्रो बिजनेस भनेको छ। यो चाहिँ कन्सोर्टियम फाइनेन्स भनेको 2 या 2 भन्दा ठुलो लोनमा 2 या 2 भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाहरू मिलेर लोन प्रोभाइड गर्ने टाइपको लोनहरू हो। मर्चेन्ट ब्याङ्किङको कुरा गर्नुपर्दा ए क्लासमा छ एज पर एनआरबी डाइरेक्टिभ्स भनेको छ, बी क्लासको लागि पनि एज पर एनआरबी डाइरेक्टिभ्स, सी क्लासको लागि पनि एज पर एनआरबी डाइरेक्टिभ्स, डी क्लासको लागि ट्रेनिङ, सेमिनार, टेक्निकल एसिस्टेन्ट मात्र भनेको छ।
लोन अगेन्स्ट ग्यारेन्टीको कुरा गर्नुपर्दा ए क्लासले गर्छ प्रोभाइड लोन, बीले पनि प्रोभाइड लोन, सीले पनि प्रोभाइड लोन गर्छ, डीले पनि प्रोभाइड लोन गर्छ। यो चारवटाले गर्छ लोन अगेन्स्ट ग्यारेन्टीमा। लेटर अफ क्रेडिट एक्सचेन्ज चेक ड्राफ्टमा चाहिँ ए क्लासले गर्छ अल इस्यु गर्छ, बी क्लासले एक्सेप्ट एलसी गर्छ, सी क्लासले पनि एक्सेप्ट एलसी गर्छ भने डी क्लासले पेब्याक लोन मात्रै गर्छ। स्पेसियल लोनको कुरा गर्नुपर्दा ए क्लासले गर्छ भिक्टिम अफ नेचुरल क्लाइमेटिज, बी क्लासले गर्छ डिप्राइज चेप्टर लोन, सी क्लासले गर्छ भेहिकल मेसिनरी, डी क्लासले गर्छ स्मल बिजनेस। यो चाहिँ बाफिया 2073 सेक्सन 49बाट लिएको हो। अब कुरा गर्नुपर्दा कबरको फङ्सनहरूको कुरा गर्नुपर्दा कबरको वाणिज्य ब्याङ्कमा माथि उल्लेखित चुक्ता पुँजी 8 अर्ब र बाफिया 2073 दफा 49 को 1 बमोजिम वित्तीय कारोबार गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त गरेका वित्तीय संस्थाहरूलाई वाणिज्य ब्याङ्क भनिन्छ। यिनीहरू कम्प्रिहेन्सिभ र युनिभर्सल धारणाले स्थापित हुने हुँदा सबै प्रकारका ब्याङ्किङ कारोबार गर्दछन्। हाल नेपालमा 2075 आश्विन मसान्तको तथ्याङ्क अनुसार राष्ट्रिय वाणिज्य ब्याङ्कहरूको सङ्ख्या 28 रहेको छ भने यिनीहरूको शाखा सङ्ख्याहरू करिब 3032 रहेका छन्। खमा कुरा गर्नुपर्दा माथि उल्लेखित तारिखमा बाफिया 2073 को दफा 49 2 बमोजिम वित्तीय कारोबार गर्नेहरूका लागि एनआरबीबाट इजाजत पत्र प्राप्त गरेका वित्तीय संस्थाहरूलाई विकास ब्याङ्क भनिन्छ। यस्ता प्रकारका ब्याङ्कहरूको स्थापनाको मुख्य उद्देश्य खास वर्ग वा क्षेत्रको उत्थानको लागि मात्र हो। हाल नेपालमा 2075 अश्विन मसान्तसम्मको तथ्याङ्क अनुसार विकास ब्याङ्कको सङ्ख्या 33 वटा छ र यिनीहरूको शाखा सञ्जाल पनि 993 वटा रहेको पाइन्छ। गमा छ माथि उल्लेखित चुक्ता पुँजी अनुसार वित्तीय कम्पनी पुँजी र बाफिया 2073 को दफा 49 को 3 बमोजिमको कार्य गर्नको लागि एनआरबीबाट इजाजत पत्र प्राप्त गरी सञ्चालनमा आएका वित्तीय संस्थाहरूलाई वित्तीय कम्पनी भनिन्छ। र यो डाटाहरू चाहिँ अब अलि लेटेस्टमा अलिकति कम बढी हुनसक्छ होइन। 2075 आश्विन मसान्तसम्मको अनुसार चाहिँ ग वर्गका 24 कम्पनी छन् र यिनको शाखा सञ्जाल 146 वटा रहेको पाइन्छ। घ वर्गको लघु वित्त वित्तीय संस्था भनेको चाहिँ घ वर्ग वित्तीय संस्थाहरूले सर्वसाधारणलाई ब्याङ्किङ सुविधा उपलब्ध गराउनु भन्दा पनि गरिबी विपन्न र पिछडिएका वर्ग र क्षेत्र जनताको उत्थानको लागि लघु वित्तीय सेवाको माध्यमबाट राष्ट्रिय विकासको मूलधारमा ल्याउने प्रयास उद्देश्यले क ख र ग वर्ग ब्याङ्कको तुलनामा घ वर्गको कार्य प्रकृति बिल्कुलै फरक हुन्छ भनेको छ। यस्ता संस्थाहरूले बाफिया 2073 को दफा 49 डी मा उल्लेखित कार्य गर्छन्। राष्ट्रिय स्तरका थोक लघु कर्जा प्रदान गर्ने संस्थाको न्यूनतम चुक्ता पुँजी 60 करोड एनआरबीले निर्धारण गर्ने बमोजिम हुनेछ। यिनीहरूले थोक लघु कर्जा प्रदान गर्ने संस्था र खुद्रा लघु कर्जा प्रदान गर्ने संस्था गरी दुई प्रकारको हुन्छ। यो भने कार्यक्षेत्रका हिसाबले 1 जिल्ले, 1 देखि 3 जिल्ले, 4 देखि 10 जिल्ले, क्षेत्रीय स्तर र राष्ट्रिय स्तर गरी 5 प्रकारको हुन्छ। हाल नेपालमा 2075 आश्विन मसान्तसम्मको तथ्याङ्क अनुसार घ वर्गका 69 वटा कम्पनी छन् र संस्था छन् र यिनको शाखा सञ्जाल 2449 रहेको पाइन्छ। तसर्थ नेपालमा बाफिया 2073 को दफा 49 1, 2, 3, 4 र 5 प्रकारका ब्याङ्किङ संस्थाहरू भए तापनि सोही ऐनको दफा 37 बमोजिम क ख र घ वर्गका ब्याङ्किङ वित्तीय संस्थाहरूलाई तहगत ब्याङ्किङ आधारमा बढियो गएको पाइन्छ। क ख र ग वर्गलाई भने पूर्वाधार विकास ब्याङ्कलाई भने कुनै पनि वर्गमा वर्गीकरण गरेको पाइँदैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूको तहगत वर्गीकरणको विदेशमा वित्तीय समावेशीहरूका वित्तीय पहुँच सहरदेखि ग्रामीण स्तरसम्म सेवा पुर्याई जनतालाई वित्तीय साक्षरता अभिवृद्धि गर्दै छाया ब्याङ्किङका रूपमा रहेका सहकारी हुन्डी ढिकुटी लगायतका कारोबारलाई निरुत्साहित गर्दै आर्थिक समृद्धि साथै राज्यको आर्थिक विकासमा अतुलनीय योगदान पुर्याउँदै आएका छन्। त्यसकारण अबको आवश्यकता भनेको तहगत ब्याङ्किङ वर्गीकरणका साथै इन्फ्रास्ट्रक्चर ब्याङ्किङ पनि विकास गर्ने देखिन्छ। यो पनि हालसाल अब सञ्चालनमा आइसकेको छ। र साथीहरू यति नै आजको यस भिडियोमा। परीक्षा विचारले एकदम महत्त्वपूर्ण छ, एकदम छोटो छ तर एकदम धेरै कुराहरू समावेश गरेको छ यसले। कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो च्यानललाई। यस्तै कन्टेन्टहरू हामी फेरि लिएर आउँछौँ र केही नबुझेको छ भने कमेन्ट गर्नु होला। यस्तै कुराहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला।